तपाईं मेरो पृष्ठभूमिमा सुर्खेतको सुन्दर वीरेन्द्र नगर देख्न सक्नुहुन्छ। यो नगरपालिका र समग्र सुर्खेत उपत्यका नै साच्चिकै राम्रो छ। कुनै पनि छात्रहरूले महिनावारीको बखतमा अप्ठ्यारो फिल गर्न नपर्ने गरी हाम्रो महिला स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। स्वास्थ्यकर्मी नियुक्ति हुनुभन्दा अगाडि हाम्रो महिला कर्मचारी हुनुहुन्थ्यो, उहाँसँग नै गएर प्याड मागेर लिन आउने बानी पारेको थियौँ। र अर्को कुरा के भन्छ भने हामीले प्याड माग्नको लागि हाम्रो विद्यार्थी बहिनीहरूले म्याडम नै कुर्नु पर्दैन। अहिले यो सजिलै उपलब्ध हुने र सजिलै चेन्ज गरेर त्यो चेन्ज गरेको डस्टबिनमा राख्न पाउँदाखेरि यो घर जाने प्रवृत्ति चाहिँ एकदम रोकिएको छ। पहिला अब पहिला कहाँ राख्थ्यो, अब कपीको अब कपी त्यहाँदेखि कपी लिएर आयो, अब घरदेखि पहिला प्याड लिएर आउने, अब यहाँ अब कपीमा भेटाएर ब्यागमा घर गएर अनि फेरि अनि फाल्नु पऱ्यो भनेपछि त्यो झन्झट अहिले छैन। हामीले पनि सिटी सेनिटेसन प्लान बनिसकेपछि नगरपालिकामा नगरमा चाहिँ मोडल शौचालयको रूपमा चाहिँ बुलबुले पार्कमा दुईवटा र एउटा पिपल चौतारीमा अटो क्लिनिङ टोयलेट गरेर तिनवटा सार्वजनिक शौचालय चाहिँ एसएनबीको सपोर्टमा निर्मित छ। वीरेन्द्रनगरकै गैरी गाउँ टोलले त पहिलोपटक आफूलाई सरसफाइ युक्त र पूर्ण सरसफाइ उन्मुख टोल भनेर घोषणा गर्यो। म चाहिँ एकदम आमूल परिवर्तनै भन्छु मेरो टोललाई भन्नुपर्दा। किन भन्नुहुन्छ भने हिजो यही ठाउँमा हुर्केको नि त हामी, होइन, केहीको पनि व्यवस्था थिएन। तर आज हामी ओडाको 14 टोलमा नमुना कसरी बन्न सक्यौँ भन्दाखेरि यहाँको जनता जागरुक भएर नै हो। अरूले गरिदिन्छ भन्ने आशा कम गर्न पऱ्यो। नेपाल सरकारले तपाईँहरूलाई चाहिने विशेष अनुदान जो सरकारले डाइरेक्ट हामीलाई अनुदान दिन्छ र हामीले काम गर्छौँ पठाउनुहोस् भन्दा 1, 2, 3 चाहिँ हामीले पहिलो नम्बरमा वीरेन्द्रनगर नगरपालिकालाई नेपाल सरकारले एउटा मात्रै योजना दियो भने पनि यही सरसफाइको योजना दिनुहोस् भनेर ल्यान्डफिल साइट व्यवस्थापनको योजना हामीले माग गरेका छौँ। Talk of the Town.